हर्षद ठाकुर गइरहेको जिकिर उडायो सपना सबै हुरीले गीत गाएर राजीनामा दिए हुन्छ भन्दै सांसद गइरहेको टिप्पणी बेचन झा पक्राउ परेपछि राजनीतिक चलखेल भयो नयाँ सरकारलाई पनि यस प्रकरणले चैन नदिने रासोपाको जिकिर सहकारी काण्ड खोजबिन गर्ने हो भने सबैभन्दा पहिला गृहमन्त्री रवि लामिछाने जेल जाने नेकपा एमालेका नेता विशाल भट्टराईको टिप्पणी प्रधानमन्त्री प्रचण्डले विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने तेउवा प्रधानमन्त्री बन्ने नेकपा माओवादी केन्द्रका नेता माधव सापकोटाको भनाई एमाले सांसद मैनालीले मागे गृहमन्त्री रवि लामिछानेको राजीनामा तिमीले पराई ठानेपछि पराई हुन के भयो र भन्दै प्रचण्डलाई एमालेको जवाब गोजीमा बोकेको राजीनामा खोइ भन्दै रासोपाका मन्त्रीहरूलाई एमालेको प्रश्न 2059 सालमा जसरी सदन सरकार र संविधान ज्ञानेन्द्रलाई बुझाए चाहिँ नबुझाउनु होला भन्दै ओली देउवालाई रासोपा सांसद झाको अनुरोध शुक्रबार राति बेचन झा पक्राउ पर्ने शनिबार सरकार ढल्ले प्रपञ्च जनताले हेरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर सोनिम वाग्लेको तर्क सहकारी काण्डले रवि लामिछानेको धोती फुस्कियो भनेपछि सभामुख देवराज घिमिरेको ध्यान आकर्षण देउवा दम्पतिलाई बालकोटको बारदलीमा पुर्याउने तपाईँ नै हो भन्दै प्रचण्डलाई काङ्ग्रेसको जवाब गृहमन्त्री रवि लामिछानेलाई ओली प्रचण्डले खत्तम पारेको नागरिक समाजका अगुवा डाक्टर दीक्षितको टिप्पणी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको इमानमा शंका नभएको एमाले अध्यक्ष केपी शर्मा ओलीको तर्क विश्वासको मत माग्नु नैतिकता विपरीत हो र भन्दै एमालेलाई माओवादीको प्रश्न रासोपा महामन्त्री बारे अनुसन्धान समितिले प्रतिवेदन बुझायो भोलि केन्द्रीय समितिले कारबाही गर्ने आफूलाई गरिएको निलम्बन नै विधि सम्मत नरहेको महामन्त्री ढकालको दावी बाढी पहिरोले अहिलेसम्म 70 जनाको मृत्यु 5 जना बेपत्ता सप्तकोशीमा पानीको बहाव घट्न थाल्यो ब्यारेजका 42 ढोका खोलिए महाकालीले खतराको सतह पार गरेपछि सबै ढोका खोलियो शारदा ब्यारेजमा 3 दिनदेखि यातायात बन्द वर्षाले कञ्चनपुर जलमग्न 1600 बढी विस्थापित एक शिशुको मृत्यु पुल भत्किँदा सडक अवरुद्ध कैलालीका सबै पालिकामा बाढीको प्रभाव करिब 700 उद्धार स्याङ्जामा पहिरोले घर पुरिँदा बेपत्ता वृद्धाको शव फेला खोला तर्ने क्रममा बगाएर एक जनाको मृत्यु दाङमा बाघको आक्रमणबाट च्याउ टिप्न जङ्गल गएका 3 महिला घाइते मुगुमा 24 घर र गुम्बा तोडफोड गरी लुटपाट गर्नेलाई प्रहरीले गर्यो सार्वजनिक 30,000 अमेरिकी डलर सहित एक जना पक्राउ जबरजस्ती यौन व्यवसायमा लगाएको आरोपमा एक जना युवती पक्राउ र भुटानमा तेस्रो सन्तान जन्माउने आमालाई 3 वर्षसम्म रकम दिइने दर्शकबिन नमस्कार नेपाल पोस्टमा यहाँहरूलाई हार्दिक स्वागत छ आज असार 24 गते सोमबार सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं भिडियोलाई अन्तिम सम्म हेरेर साथ दिनुहोला अब समाचार सुरु गरौं अल्पमतमा पर्नु भएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 1 सेकेन्ड पनि पदमा बस्न नमिल्ने नेकपा एमालेका सांसद ठाकुर गैरीले जिकिर गरेको प्रसंगबाट प्रतिपक्ष दल नेकपा एमालेका सांसद ठाकुर गैरीले अल्पमतमा पर्नु भएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई 1 सेकेन्ड पनि सरकारमा बस्न नमिल्ने जिकिर गर्नु भएको छ सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले अल्पमतमा पर्नु भएका प्रधानमन्त्रीले तत्काल राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने माग गर्नु भएको छ उहाँले विपदमा सरकार रमिता हेरेर बसिरहेको आरोप लगाउनु भएको छ सांसद गैरीले आफू अल्पमतमा परेको थाहा हुँदाहुँदै प्रधानमन्त्री प्रचण्ड धारापानी र संविधानमा पुवाल खोज्दै हिँडेको आरोप लगाउनु भएको छ प्रधानमन्त्रीले अस्थिरता व्यतिथि र विभाजन तर्फ देशलाई लैजाने प्रयत्न गर्दै सदनमा पनि सोही अनुसार तर्क वितर्क भइरहेको उहाँले उल्लेख गर्नु भएको छ सत्ता साझेदार दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक सन्तोष परियारले बेचन झालाई पक्राउ गरेपछि ठुलो राजनीतिक दाउपेच भएको आरोप लगाउनु भएको छ सोमबार प्रतिनिधि सभा बैठकको सुन्ने समयमा बोल्दै उहाँले अघिल्लो सरकारले प्रतिवादी बनाउन नचाहेको झालाई अहिलेको सरकारले समातेपछि सरकार ढलेको दावी गर्नु भएको छ नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम जोडिए पनि 1 वर्ष अघि अदालतमा पेश गरिएको
अभियोग पत्रमा प्रतिवादी नबनाइएको झालाई जब सरकारले नियन्त्रणमा लियो त्यसपश्चात राजनीतिक बेचैनी सुरु भएको हो। त्यतिबेला सरकारले अभियोजन पत्रमा समेत नाम नराखेको झालाई जब सरकारले समात्यो राजनीतिक चलखेल सुरु भएको उहाँले बताउनु भएको छ। प्रमुख सचेतक परियारले सुशासन र भ्रष्टाचार विरुद्ध लागेको सरकारलाई विश्वासको मत फिर्ता लिएर राजनीतिक चलखेल गरेको आरोप लगाउनु भएको छ। अविलम्ब झाको फाइल अघि बढाउन सरकारलाई अनुरोध गर्नु भएको छ। साथै उहाँले आगामी सरकारलाई पनि वेतन झाले चयन नदिने उहाँको भनाई रहेको छ। नेकपा एमालेका नेता विशाल भट्टराईले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले पदमा रहँदा केही काम गर्न नसकेको टिप्पणी गर्नु भएको छ। उहाँले गृहमन्त्री रवि लामिछानेले आफ्नो कार्यकालको पुरै अवधि फाइल खोल्छु भनेरै बिताएको बताउनु भएको छ। भ्रष्टाचारको फाइल खोल्न सुरु गरेपछि सत्ता समीकरणमा परिवर्तन आयो भनी गृहमन्त्री लामिछानेले केही समय अघि दिएको अभिव्यक्ति तर्फ लक्षित गर्दै उहाँले गृहमन्त्री लामिछानेलाई उम्केको माछो ठुलो लागेको टिप्पणी गर्नु भएको छ। गृहमन्त्री लामिछानेले तीनवटा फाइल खोल्दा सबै नेता जेलमा हुन्छन् भनेर भाषण गरेको दावी गर्दै नेता भट्टराईले छानबिन गर्ने हो कि उनी आफै सहकारी काण्डमा सबैभन्दा पहिला जेल जान पर्ने हो भन्दै टिप्पणी गर्नु भएको छ। गृहमन्त्री लामिछानेले आफ्नो पुरै कार्यकाल हावादारी गफ गरेर बिताएको उहाँले आरोप लगाउनु भएको छ। नेकपा माओवादी केन्द्रका नेता माधव सापकोटाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदबाट विश्वासको मत प्राप्त गर्न नसकेको खण्डमा सबैभन्दा ठूलो दलका संसदीय दलको नेता प्रधानमन्त्री बन्ने बताउनु भएको छ। उहाँले संविधानको धारा 76(2) अनुसारको सरकार ढलेपछि उपधारा 3 अनुसार संसदको सबैभन्दा ठूलो दलको नेता प्रधानमन्त्री बन्ने बताउनु भएको हो। उपधारा 3 अनुसार सरकार बन्ने व्यवस्था आएमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने बताइएको छ। अहिले संविधानमा रहेको व्यवस्था पढेर सुनाउँदै 76(2) को सरकार असफल भएपछि कुनै धारा प्रयोग गरेर सरकार गठनको आह्वान गर्ने भन्ने कुरामा राष्ट्रपतिलाई स्वविवेकको अधिकार समेत नदिएको बताउनु भएको छ। उहाँले संविधानको धारा 76 को उपधारा 2 अन्तर्गत बनेको सरकार असफल भएमा उपधारा 3 आकर्षित हुने दावी गर्नु भएको छ। वर्तमान प्रधानमन्त्री प्रचण्डले राजीनामा दिए 76(2) अनुसार सरकार गठन हुन सक्ने र विश्वासको मत फेस गर्दा असफल भएमा उपधारा 3 अनुसारको सरकार गठन हुने उहाँको भनाई रहेको छ। नेकपा एमालेका सांसद अच्युत प्रसाद मैनालीले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्नु भएको छ। बाढी पहिरो र डुबान लगायत प्राकृतिक प्रकोपको उचित व्यवस्थापन गर्न नसकेको र कार्य योजना बनाएर काम गर्न नसकेको भन्दै उहाँले राजीनामा माग गर्नु भएको हो। सोमबार प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै सांसद मैनालीले पछिल्लो एक महिनामा प्राकृतिक प्रकोपमा परि 76 मानिसको मृत्यु भएको बताउनु भएको छ। कैयौं घाइते भएको भन्दै मैनालीले निशुल्क स्वास्थ्य उपचारको माग गर्नु भएको छ। तमाम समस्याका बावजुद सरकार कानमा तेल हालेर बसेको टिप्पणी गर्दै उहाँले यो सबै घटनाको तत्काल जवाफ दिन माग गर्नु भएको छ। होइन भने नैतिकताको आधारमा राजीनामा दिनुपर्ने उहाँको सुझाव रहेको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले नयाँ सरकार गठनमा कुनै पनि संवैधानिक बाध्यता नरहेको बताउनु भएको छ। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद बर्तौलाले संविधानको धारा 76 को उपधारा 2 अनुसारको सरकार बनाउन कुनै पनि संवैधानिक अडचन नरहेको प्रश्न पार्नु भएको छ। अधिवक्ता समेत रहनुभएका सांसद बर्तौलाले यसअघिका विभिन्न नजिर सर्वोच्च अदालतले गरेको व्याख्या र बनिरहेका प्रदेश सरकारहरूको संरचनालाई हेर्दा पनि नयाँ सरकार धारा 76 को उपधारा 2 अनुसार बन्नेमा कुनै पनि शंका नरहेको प्रश्न पार्नु भएको छ। बर्तौलाले प्रचण्ड एमालेलाई एक्लाउने दूषित खेलमा लागेको आरोप लगाउनु भएको छ। सरकारमा प्रधानमन्त्री सधैँ सँगै रहने, अर्को दाउ पेजको प्रक्रियालाई सँगसँगै जोडिरहने, त्यस प्रकारको दूषित खेलमा सहभागी हुनुभयो। उहाँले भन्नुभयो, उथल पुथलको कार्यशैली रहने, एमालेलाई एक्लाउने र कमजोर बनाउने षड्यन्त्र रहेको उहाँको भनाई रहेको छ। यसै गरी नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीको गोजीमा भएको राजीनामा कहाँ पुग्यो भनी प्रश्न गर्नु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै प्रमुख सचेतक बर्तौलाले सरकार बहुमतमा हुँदा गोजीमा राजीनामा बोकेर हिँडेका मन्त्रीहरूले सरकार अल्पमतमा हुँदा पनि राजीनामा नदिएको जिकिर गर्नु भएको छ। उहाँले गोजीमा भएको राजीनामा कहाँ पुग्यो भनी प्रश्न गर्दै उहाँले दलबाट राजीनामा दिने निर्णय गरिसके
बसेर पनि प्रधानमन्त्रीले कानमा गाउँ खाने कथा सुनाएपछि राजीनामा खुत्रकेमा हालेको टिप्पणी गर्नु भएको छ। उहाँले मन्त्रीहरूलाई आफू पदमा बसुन्जेल कुन-कुन फाइल खोल्नु पर्ने हो खुल्नका लागि चुनौती दिनु भएको छ। प्रमुख सचेतक बर्तौलाले प्रधानमन्त्रीले बालुवाटारमा बसेर सरकार गठनको संवैधानिक प्रावधानलाई भङ्ग्याउने खेतीपाती गरिरहेको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनीष झाले कांग्रेस र एमालेको सहकार्यलाई लिएर आशंका व्यक्त गर्नु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद झाले 2059 सालमा ज्ञानेन्द्र शाहलाई संविधान सदन र सरकार बुझाए झैं अहिलेको संविधान सदन र सरकार नबुझाउन आग्रह गर्नु भएको छ। उहाँले भन्नुभयो 2069 साल चैत्रमा खिलराज रेग्मीलाई त्यो आक्रमणताको प्रमाण सहित जुन तपाईँले बुझाएर जानुभयो कृपया फेरि यो सहकार्यले त्यस्तो अनुरोध नगर्नु होला। तपाईहरु सक्नुहुन्न भने हामी पालो कुरेर बसेका छौं। कुनै बेचैन बनाउन बेचनको सहकार्य बिना हामी यो देशलाई पार लगाउन तयार भएको उहाँको भनाइ रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति एवं प्रतिनिधि सभा सदस्य डाक्टर सोडिम वाग्लेले भुटानी शरणार्थी प्रकरणमा नेपाली काङ्ग्रेसकी नेत्री आरजू राणाको संलग्नता बारे संसदको ध्यानाकर्षण गराउनु भएको छ। आज सोमबार प्रतिनिधि सभाको शून्य समयमा सम्बोधन गर्दै नक्कली शरणार्थी प्रकरणमा बेचन झा पक्राउ परेपछि आइतबार सत्ता समीकरणमा फेरबदल आएको कुरालाई जनताले राम्रोसँग हेरिरहेको बताउनु भएको छ। उहाँले तत्कालीन प्रधानमन्त्री उहाँको परिवार भन्दै कांग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारले मन्त्री परिषदबाट निर्णय नै गरेर नेपालीलाई नक्कली शरणार्थी बनाई अमेरिका पठाएको उहाँले बताउनु भएको छ। नेपाली काङ्ग्रेसकी सांसद शान्ति विकले सहकारीको रकम हिनामिना प्रकरणले गृहमन्त्री रवि लामिछानेको धोती फुस्केर सम्हाल्न नसक्ने अवस्थामा रहेको टिप्पणी गर्नु भएको छ। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा काङ्ग्रेस सांसद विकले धोती फुस्केको भनेपछि रासोपा सांसद मनीष झाले संसदमा नियमापत्ति जनाउनु भएको थियो। धोती शब्द मधेसीलाई होच्याउन प्रयोग गरिएको भन्दै उहाँले सो शब्द संसदको रेकर्डबाट हटाउन माग गर्नु भएको छ। सांसद विकले प्रयोग गरेको धोती शब्द सम्बन्धमा सभामुख देवराज घिमिरेले ध्यानाकर्षण भएको बताउनु भएको छ। यस विषयमा पछि निर्णय गरिने सभामुखले बताउनु भएको छ। यसै गरी नेपाली काङ्ग्रेसकी सांसद शान्ति विकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अस्थिर प्रवृत्तिकै कारण दुई ठुला दल नेकपा एमाले र नेपाली काङ्ग्रेसले सत्ता सहकार्य अघि बढाएको बताउनु भएको छ। सोमबार बसेको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद विकले आफ्नो दल काङ्ग्रेसले एमालेसँग सहकार्य गर्नुपर्ने परिस्थिति आउनुका पछाडि सबैभन्दा धेरै गल्ती प्रधानमन्त्रीकै रहेको बताउनु भएको छ। विगत 35 वर्षदेखि मैले चिनेको मेरो पार्टीका नेता सभापति शेरबहादुर देउवा बोलीका पक्का इमानदार निष्ठावान नेता हुनुहुन्छ। यसमा मलाई गर्व छ। हाम्रा सभापतिलाई बालकोटको बारदलीमा पुर्याउने काम स्वयं प्रधानमन्त्रीले गरेको उहाँले बताउनु भएको छ। यसमा अरूलाई दोष दिनु आवश्यक नभएको पनि उहाँले बताउनु भएको छ। नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षितले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको समस्या समाधान गर्नका लागि दुई ठुला दल बीच सरकार बन्न लागेको टिप्पणी गर्नु भएको छ। उहाँले गिरिबन्धु र नक्कली भुटानी शरणार्थी प्रकरणले काङ्ग्रेस एमालेको सरकार बनाउन भूमिका खेलेको बताउनु भएको छ। डाक्टर दीक्षितका अनुसार एमाले अध्यक्ष ओलीले गिरिबन्धुमा संसदबाट नियमहरू पास गरेर गिरिबन्धु टी स्टेट प्रकरणमा आफूलाई सुरक्षित गरेको बताउनु भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रतीक थापा र बेचन झा पक्राउ परेपछि देउवा दम्पतिमा बेचैनी बढेको उहाँको भनाई रहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा आरजूका लागि ठूलो समस्या बन्दा काङ्ग्रेस एमालेको सरकार बन्ने परिस्थिति निर्माण भएको उहाँले दावी गर्नु भएको छ। साथै उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मिलेर खत्तम पारेको उहाँले टिप्पणी गर्नु भएको छ। साथै लामिछानेले पनि केही गर्न नसकेको उहाँको भनाई रहेको छ। गृहमन्त्री लामिछानेले जनताको विश्वास गुमाइसकेको उहाँले दावी गर्नु भएको छ। काङ्ग्रेस
कांग्रेसले दुई दल बीच भएको सहमतिलाई संस्थागत रूपमा स्वागत गर्दै अनुमोदन गरेकामा एमाले संसदीय दलको बैठकले आभार व्यक्त गरेको छ। आइतबार संसदीय दलको बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले कांग्रेस सभापति शेरबहादुर देउवाको इमान प्रति आफूलाई कुनै शंका नभएको बताउनु भएको छ। ठूलो दलको हैसियतले प्रधानमन्त्री हुन खोजेको आशंका नहोस् भनेरै कांग्रेसले आफ्ना सांसदहरूको हस्ताक्षर संकलन गरेर ओलीलाई बुझाइसकेको छ। यस अघिको सरकार निर्माणमा संसदीय दलले सांसद संख्या मात्रै तोकेर निर्णय पठाउने प्रचलन रहेकोमा यो पटक सबै सांसदको हस्ताक्षर नै गरेर बुझाइएको छ। एमाले पनि आइतबार आफ्ना सांसदहरूको हस्ताक्षर संकलन गरेको छ। नेकपा माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संविधान अनुसार अगाडि बढ्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा एमाले सांसदहरूले प्रधानमन्त्री प्रचण्डको राजीनामा माग गरिरहेका छन्। तर प्रधानमन्त्रीले विश्वासको मत लिन्छु भन्दा नैतिकताको विषय उठाइएको भन्दै उहाँले त्यसको विरोध गर्नु भएको छ। सोमबारको प्रतिनिधि सभा बैठकमा उहाँले सोध्नुभयो, संविधानलाई पालना गर्नु, संविधान अनुसार विश्वासको मत माग्नु नैतिकता भन्दा बाहिरको विषय हो भन्दै प्रश्न गर्नु भएको छ। प्रधानमन्त्री प्रचण्डले यही असार 28 गते विश्वासको मत लिने बताइएको छ। तर एमालेका सांसदहरूले प्रधानमन्त्रीले राजीनामा गर्नुपर्ने माग गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको अनुशासन समितिले महामन्त्री डाक्टर मुकुल ढकालमाथि कारबाहीका विषयमा आफ्नो प्रतिवेदन पार्टीलाई बुझाएको छ। हिजो बसेको सचिवालय बैठकमा अनुशासन समितिका संयोजक डाक्टर भरत देवकोटाले प्रतिवेदन बुझाउनु भएको थियो। गत मङ्गलबार बसेको रासोपा केन्द्रीय समिति बैठकले अनुशासन उल्लङ्घनको आरोपमा महामन्त्री डाक्टर ढकाललाई 7 दिनका लागि निलम्बन गर्ने निर्णय लिएको थियो। यसअघि नै अनुशासन समितिले उनलाई 7 दिनको म्याद दिएर स्पष्टीकरण सोधेको थियो। स्पष्टीकरणको म्याद समाप्त भइसकेको छ भने निलम्बनको म्याद भोलि समाप्त हुँदैछ। महामन्त्री ढकालले अनुशासन समितिलाई स्पष्टीकरण बुझाउनु भएको छैन। उहाँले केन्द्रीय समिति बैठकमै आफ्नो एउटा प्रस्ताव पेश गरेका थिए, जसमा आफूमाथि सोधिएको स्पष्टीकरणको सन्दर्भ पनि उल्लेख रहेको थियो। तर पार्टीले उक्त प्रस्तावलाई छलफलमै लगेन। पछि महामन्त्री ढकालले त्यही प्रस्ताव पार्टी कार्यालयमा दर्ता गराउनु भएको छ। अनुशासन समितिलाई बुधार्थ पठाउनु भएको छ। समितिले यसलाई स्पष्टीकरणको जवाबका रूपमा स्वीकार गरेको छ। अविरल वर्षाका कारण आएको बाढी पहिरो लगायत विपदमा परि हालसम्म 70 जनाले ज्यान गुमाएका छन्। केन्द्रीय प्रहरी प्रवक्ता डाक्टर प्रहरी नायब महानिरीक्षक दान बहादुर कार्कीले जेठ 28 गतेदेखि आज बिहानसम्म बाढी पहिरोमा परेर 70 जनाको मृत्यु, 86 जना घाइते र 5 जना बेपत्ता भएको जानकारी प्राप्त भएको छ। घाइतेको स्थानीय अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। उक्त अवधिमा बाढी पहिरोमा 966 घटना घटेका छन्। त्यसमा 86 घरमा क्षति पुगेको र 335 पशु चौपाएको मृत्यु भएको छ। भारी वर्षाका कारण आज पनि देशै भरको जनजीवन प्रभावित भएको छ। उक्त अवधिमा 4,790 प्रहरी बाढी पहिरोमा परिचालन गरिएको र ₹9,56,74,250 मूल्य बराबरको क्षति पुगेको प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ। सप्तकोशी ब्यारेजका 56 ढोका मध्ये 42 ढोका खोलिएका छन्। पानीको बहाव घट्न थालेपछि भारत पक्षले 42 ढोका खोलेको हो। सोमबार सप्तकोशीमा पानीको बहाव प्रति सेकेन्ड 261,710 क्युसेकमा झरेको सुनसरीका प्रहरी प्रमुख एसपी विपिन रेग्मीले जानकारी दिनु भएको छ। उहाँले पानीको बहाव घट्न थालेपछि ब्यारेजका 42 ढोका खोलिएको बताउनु भएको छ। आइतबार सप्तकोशीमा पानीको बहाव प्रति सेकेन्ड 3,93,715 क्युसेक पुगेको थियो। आइतबार ब्यारेजका 56 ढोका खोलिएको थियो। सप्तकोशीमा पानीको बहाव केही घटे पनि वर्षात भइरहेकाले फेरि बढ्न सक्ने भएकाले कोशी आसपासका बासिन्दालाई सतर्कता अपनाउन आग्रह गरिएको छ। लगातारको वर्षापछि महाकाली नदीमा पानीको बहाव बढिरहेको छ। पानी 2,00,000 क्युसेक पुगेकाले महाकालीमा नेपाल तर्फका सबै ढोका खोलिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक उमेश जोशीले जानकारी दिनुभएको छ। नेपाल तर्फको सबै ढोका खोलिएपछि तटीय क्षेत्रका बस्तीहरू प्रभावित भएका छन्। नदीमा पानीको सतह बढेपछि सरदा ब्यारेजमा 3 दिनदेखि 4 पाङ्ग्रे सवारी साधन आवागमनमा रोक लगाइएको थियो। सरदा ब्यारेजमा महाकाली नदीमा पानीको सतह 1,00,000 क्युसेक नागेपछि 4 पाङ्ग्रे सवारी साधनमा रोक लगाउँदै आएको छ। निरन्तर परेको अविरल वर्षाको कारण कञ्चनपुर
जलमग्न भएको छ। यसका अधिकांश पालिका डुबानमा परेका छन्। समाचार संकलन गर्दै गर्दाको अवधिसम्म कञ्चनपुरमा 466 परिवारका 1622 विस्थापित भइसकेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक उमेश जोशीले जानकारी दिनुभएको छ। उहाँका अनुसार जिल्लाको जोधारा चाँदरी नगरपालिका, भीमदत्त नगरपालिका, बेलौरी नगरपालिका, पुनर्वास नगरपालिका लगायत क्षेत्र भारी वर्षाका कारण डुबानमा परेका हुन्। डुबानमा परेका स्थानीयलाई सुरक्षित ठाउँमा सारिएको छ। उनीहरूलाई विद्यालय र आफन्तको घरमा राखिएको प्रहरीले बताएको छ। पछिल्लो 24 घण्टामा कञ्चनपुरमा 620.5 मिलिलिटर पानी परेको छ। भारी वर्षाका कारण अझै बस्तीहरू डुबानमा पर्ने क्रम बढ्दै गएको डीएसपी जोशीले जानकारी दिनुभएको छ। लगातारको वर्षापछि पूर्व पश्चिम राजमार्ग अन्तर्गत कञ्चनपुरको सुडा चोकमा बाढीले पुल भत्काएको छ। पुल भत्केपछि आइतबार रातिदेखि राजमार्ग अवरुद्ध भएको थियो। घर डुबानमा परेपछि जिल्लाकै कृष्णपुरका एक शिशुको मृत्यु भएको छ। कृष्णपुर नगरपालिका एक मोतीपुरका 7 महिनाका बालक सोलु धानुकको घरभित्रै पानी पसेपछि मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक चक्रराज जोशीले सुतिरहेका बेला शिशु बेडबाट भुइँमा खसेको बताइएको छ। भुइँमा जमेको पानीमा डुबेर धानुकको घरमै मृत्यु भएको एसपी जोशीको भनाइ रहेको छ। पछिल्लो केही दिनदेखि परिरहेको वर्षाका कारण कैलालीका सबै स्थानीय तहको जनजीवन प्रभावित बनेको छ। कैलालीका 13 स्थानीय तह मध्ये अहिलेसम्म सबै स्थानीय तहका बस्तीहरूमा बाढीले प्रभाव पारेको जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशीले जानकारी दिनुभएको छ। उहाँका अनुसार अहिले पनि साना ठुला नदीहरूको बहाव बढेको बताउनु भएको छ। ती नदीहरूको जलसतह बढेर पानी बस्तीमा पसेपछि स्थानीयहरू विस्थापित भएका छन्। मध्यरातिसम्मको तथ्याङ्क अनुसार कैलालीमा 185 परिवारका 664 जनालाई सुरक्षित स्थानमा राखिएको छ। घरमा पानी पसेपछि र घर डुबान हुन थालेपछि उनीहरूलाई सुरक्षित स्थानमा ल्याइएको उहाँले बताउनु भएको छ। अझै पनि झरी परिरहेको हुँदा सम्भावित खतराबाट जोगिन नदी तटीय क्षेत्रका स्थानीयलाई सतर्क रहन भनिएको जिल्ला प्रशासन कार्यालय कैलालीले जानकारी दिएको छ। भिरकोट नगरपालिका 5 ज्यामेरी स्थित गढी भन्ज्याङमा पहिरोले घर पुरिँदा बेपत्ता भएकी 73 वर्षीय ख्याम कुमारी मल्लको शव भेटिएको छ। शनिबार दिउँसो घरमाथिबाट खसेको पहिरोले घर पुरिएपछि बेपत्ता मल्लको आइतबार साँझ शव भेटिएको प्रहरी नायब उपरीक्षक इन्द्र बहादुर राणाले जानकारी दिनुभएको छ। पहिरो झर्दा सासू ख्याम कुमारी मल्ल र बुहारी रीता मल्ल घरभित्रै रहेका थिए। ख्याम कुमारीका छोरा विदेशमा रहेका छन्। पहिरो खस्दा खस्दै बुहारी रीता घरबाट निस्कन सफल भइन् भने उनी निस्कन खोज्दा खोज्दै पहिरोमा पुरिएकी थिइन्। सुरक्षा कर्मी र स्थानीय वासीको निरन्तर खोजी कार्यले दोस्रो दिन शव भेटिएको हो। काभ्रेमा खोला तर्ने क्रममा बगाएर एकजनाको मृत्यु भएको छ। रोसी गाउँपालिका एक सानो भुकदेव खोला तर्ने क्रममा सोहीओडाका 45 वर्षीय कमल बिकको मृत्यु भएको हो। आइतबार साँझ 7 बजेतिर श्रीमान छोरी सँगै खोला तर्ने क्रममा उनलाई बगाएको थियो। सोमबार बिहान 8:30 बजेतिर उनको शव फेला परेको जिल्ला प्रहरी कार्यालयका डीएसपी राजकुमार श्रेष्ठले जानकारी दिनुभएको छ। अहिले उनको शव उद्धार गरेर शनाखत गर्ने काम भइरहेको उहाँले बताउनु भएको छ। दाङमा बाघको आक्रमणबाट 3 महिला घाइते भएका छन्। नवदुर्गा सामुदायिक वनमा च्याउ टिप्न गएका उनीहरूलाई बाघले झम्टिएको प्रहरीले जनाएको छ। घाइतेहरूमा तुलसीपुर 9 बेलुवाका 45 वर्षीय कमला केसी, 53 वर्षीय सीता कुमारी भण्डारी र 18 वर्षीय सरिता भण्डारी रहेका छन्। इलाका प्रहरी कार्यालय तुलसीपुरका इन्स्पेक्टर प्रकाश थापाका अनुसार उनीहरूलाई बिहानै बाघले झम्टिएको हो। कमलाको दुवै हातमा सामान्य चोट लागेको छ। सीताको ढाड र पेटमा साथै सरिताको दायाँ हातमा सामान्य चोट लागेको छ। उनीहरूको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको छ। मुगुको मुगम कर्मारोङ गाउँपालिका एक डोल्फु गाउँमा भएको 24 घर र सार्वजनिक गुम्बा तोडफोड गरी लुटपाट गर्नेलाई प्रहरीले सार्वजनिक गरेको छ। आइतबार जिल्ला प्रहरी कार्यालय मुगुले जेठ 12 गते राति विष्णु बहादुर बुढा सहित 7-8 जना व्यक्तिहरूको समूहले हात हतियार सहित गाउँमा गोली पड्काएर स्थानीयहरूलाई कुटपिट गर्नुका साथै डर त्रासमा राखेर लुटपाट गर्नेलाई सार्वजनिक गरेको हो। सोही गाउँका 24 घर र एउटा गुम्बा तोडफोड गरी नगद पैसा, सुन चाँदी, गर गहना, अन्दाजी 35 तोला सुन, बुद्धको मूर्ति 2 ऋण मोक्षको मूर्ति 1, मुगाको माला अन्दाजी
बाजी 95 तोला यार्सा मोबाइल नगद 50,25,000 रुपया लुटपाट गरेको स्थानीयहरूले प्रहरीलाई जाहेरी दिएका थिए। घटना लगत्तै मुगु प्रहरी कार्यालयबाट प्रहरी निरीक्षक प्रकाश सिंहको कमान्डमा प्रहरी खटाइएर विभिन्न 7 स्थानमा अनुसन्धान सुरु गरिएको थियो। उक्त अनुसन्धान र खोज तलासमा मुगु प्रहरीले जुम्ला, कालीकोट, डोल्पा र हुम्ला प्रहरीसँग समन्वय सहकार्य गरी नाकाहरूमा प्रहरी परिचालन गरेको थियो। उनीहरूबाट विभिन्न सामानहरू बरामद गरिएको छ। उहाँका अनुसार घटनाको प्रकृति र हालसम्मको अनुसन्धानका क्रममा खुल्न आए बमोजिम घटनालाई डाका, चोरी, हात हतियार र संगठित अपराध तर्फ अनुसन्धान अगाडि बढाइएको जानकारी दिनुभएको छ। 30,000 अमेरिकी डलर सहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा नुवाकोटको ककनी गाउँपालिका 2 पौरे बेसीका 33 समीर सुनार रहेका छन्। उनलाई इलाका प्रहरी कार्यालय टिमुरे, सशस्त्र प्रहरी बल टिमुरे र रसुवा भन्सारको संयुक्त टोलीले 21 असारमा टिमुरेबाट पक्राउ गरेको हो। उनले जुत्ताभित्र लुकाएर डलर बोकेको पाइएको प्रहरीले जनाएको छ। पक्राउ परेका सुनारलाई राजस्व अनुसन्धान विभाग हरिहर भवन पठाइएको छ। रोजगारीको आश्वासन दिएर महिलाहरूलाई जबरजस्ती यौन व्यवसायमा लगाएको आरोपमा प्रहरीले विराटनगरबाट एकजनालाई पक्राउ गरेको छ। विराटनगरको नयाँ गुन्द्री बजारमा भाडामा लिएको फ्लाइटमा राखेर महिलालाई जबरजस्ती यौन व्यवसायमा लगाएको आरोपमा झापाको बिर्तामोड नगरपालिका 8 गरामोनी घर भई विराटनगरमा बस्दै आएकी 24 सन्ध्या चुडाललाई पक्राउ गरेको हो। चुडालले अन्य व्यक्तिसँग मिलेर महिलाहरूलाई जबरजस्ती यौन व्यवसायमा लगाउने गरेको प्रहरीको दावी रहेको छ। प्रहरीले विराटनगर 11 नयाँ गुन्द्री बजार स्थित फ्ल्याटबाट 6 महिलालाई उद्धार पनि गरेको छ। उद्धार गरिएका महिलाहरू 21 देखि 23 उमेर समूहका रहेका छन्। प्रहरीका अनुसार चुडाल र सुनसरीको इनरुवा घर भएका अन्दाजी 30 राजकुमार शाहले विराटनगरको नयाँ गुन्द्रीमा घरको फ्लाइट भाडामा लिएर महिलाहरूलाई राख्ने गरेका थिए। चुडाल पक्राउ परेपछि शाह भने फरार रहेका छन्। उनको खोजी भइरहेको प्रहरीले बताएको छ। भुटानको जनसङ्ख्या कम हुँदै गएपछि तेस्रो र त्यसपछिका सन्तान पाउने आमालाई बच्चा 3 हुन्जेलसम्म 10,000 न्युट्रम रहेको महिना रकम दिने तयारी गरिएको छ। भुटानका प्रधानमन्त्री छिरिङ तोगोईले सो सम्बन्धी कार्यक्रम यसै वर्ष ल्याउने जनाएका छन्। न्यून प्रजनन दर र मानिसहरू विदेश गइरहेका कारण जनसङ्ख्या कम भएकाले त्यसको सुधारका लागि नयाँ कार्यक्रम ल्याउन लागि जनाइएको छ। भुटानको प्रजनन दर निकै घटेको मानिएको छ। 1971 प्रति महिना 6.6 जन्मदर रहेकोमा 2023 1.86 पुगेको जनाइएको छ। 2022 गणना अनुसार भुटानको जनसङ्ख्या 7,82,455 रहेको छ। हस्त, यस्तै ताजा समाचारका लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।